नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 2/3 शक्तिशाली सरकार बनेको 1 वर्ष बितिसकेको सन्दर्भ सँगसँगै यो बीचमा यो सरकारले राम्रो काम गर्यौं भनेर सार्वजनिक गरेको प्रगतिको सूचाङ्क र यो सरकारले गर्न सकेन भनेर आलोचना भइराखेको टीका टिप्पणी, संघीयता कार्यान्वयनमा आएको 1 वर्षको अनुभव अनि स्थानीय सरकारले मुलुक संघीय संरचनामा गइसके पछाडि विगत 1.5 वर्षदेखि गरिआएको कामको समीक्षा, समग्र नेपालको परिवर्तित राजनीतिक चित्रमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। ओली सरकारको 1 वर्ष, अहिले अलिकति पछिल्लो विषयवस्तु र सन्दर्भ त्यही नै छ। केपी शर्मा ओलीले शक्तिशाली सरकार गठन गरे, नेपालमा सर्वहारा वर्गको नेतृत्व गरेर आइराखेको कम्युनिस्ट पार्टीको सरकार। यो सरकारले 1 वर्षमा हामीले धेरै ठुलो छलाङ मार्यौँ भन्दै गर्दाखेरि सडकबाट जुन रूपमा आलोचना भइराखेको छ, तपाईँ नेपालको कम्युनिस्ट राजनीतिलाई नजिकबाट चिरफार गरेको मान्छे, बुझेको मान्छे र कम्युनिस्ट राजनीतिसँग पछिल्लो समयमा अलिकति विरक्तिको वितृष्णा पनि व्यक्त गरिराखेको मान्छे, यो ओली सरकारको 1 वर्षलाई कसरी हेर्नुहुन्छ? मैले त पहिलोकोलाई यो विरक्तिको भन्ने कुरा नै मसँग जोडिँदैन। दोस्रो कुरा, यसलाई म कम्युनिस्टहरूले कामै गरेन नि, यिनीहरू बिग्रिए कम्युनिस्टहरू भनेर तपाईँ त्यो भएन नि। मैले यिनीहरू नै कम्युनिस्टै होइनन् भनिसकेँ। मेरो थेसिस चाहिँ यिनीहरू कम्युनिस्ट होइनन् भन्ने भएपछि अनि विरक्तिने कुरा भएन, वितृष्णा मात्रै भयो। होइन, यिनीहरू प्रतिको वितृष्णा, एप्रोचमा वितृष्णा पनि छैन। म गुण्ड दोषको आधारमा कुनै पनि कुरालाई उठाउने गर्छु। जस्तो अब नाकाबन्दीको बेला म ओलीसँग थिएँ, 45 को नाकाबन्दीको बेला राजासँग थिएँ, जनयुद्धको बेला प्रचण्डसँग थिएँ। राष्ट्रियताको मामलामा कमल थापासँग भए। अब कमल थापाले पनि राष्ट्रिय छोडे, तिनलाई पनि छोडे। राजा त छुट्टीमा गइहाले, प्रचण्डले जनयुद्ध छोडिहाले। अनि ओलीले पनि नाकाबन्दी ताकाको राजनीतिक अडचन छोडिसकेपछि मैले आफूलाई आफ्नो ठाउँमा राखी छोडेको छु। यसलाई तपाईँहरूले वितृष्णा मान्छे यो दो बाटोमा उभिएर समग्र नेपालको राजनीतिक चरित्रलाई हेर्दाखेरि 1 वर्षको समीक्षा अवधि कस्तो रह्यो हाम्रा लागि? अब यो चाहिँ अब हाम्रो कोणबाट भन्दा पनि उनीहरूको कोणबाट हेर्दाखेरि पनि त्यति यो आशा लाग्छ, किनभने त्यही किताबाट सरकारमा सफलताको कुनै पनि दावा आएको छैन। प्रधानमन्त्री स्वयंले हामीले जगमते हालेका छौँ यो भनेको छ। अब यो जग चाहिँ हावाको घर हो, बालुवाको घर हो प्रतिपक्षले भनेको छ, होइन? बैलगाडा चढेर सगरमाथा चढिन्न। अब मधेसवादीले पनि जे कारणले हामी त्यहाँ गएका हौँ त्यो कुरामा परिणाम आइराखेको छैन नै भनिराखेको छ। भनेपछि जसले यो सरकारबाट केही न केही लाभ लिएको छ र पदमा छन्, ती बाहेक त कसैले पनि सरकारको सराहना गरे जस्तो मलाई लाग्दैन। भन्दा सफल कि असफल भनेर भन्ने ठाउँै भएन। यो त कुहिरोभित्र हराइराखेको जस्तो यो भन्न सकिन्छ। पूर्णतः असफल छ यो सरकार, असफल भयो, पूर्णतः असफल। सफलताका कुनै सूचकहरू आउँदै आएनन्? हामीले विगतका राजनीतिक अनुभवसँग दाँजेर हेर्ने हो भने? होइन, विगतसँग दाँजेर हेर्ने हो भने त जस्तो अब संविधान आयो, संविधान सभाको निर्वाचन भयो, असफल भए पनि सफलतासम्म पुर्याइयो। अनि केही खाका, प्रादेशिक खाकाहरू आए, सारा भयो नि त। ती कसीमा हेर्दाखेरि त जस्तो अहिले भनेको चाहिँ टोटल 339 कानुनहरू या त परिमार्जन संशोधन वा नयाँ बनाउनु पर्ने यो जिम्मेवारी, मूलभूत जिम्मेवारी थियो यो सरकारलाई। यो फागुन 21 सम्ममा त्यो कुरालाई सक्नुपर्ने भन्ने संवैधानिक व्यवस्थाको कुरा थियो। अब के भइरहेछ, म केही समय विदेशमा भएको हुनाले त्यो म अपडेट हुन सकिरहेको छैन। तर यिनले बिस्तारै विषयलाई संवैधानिक सङ्कटतिर लग्यो भने ट्र्याकबाट ल्याउला नि। अब हामीसँग छ नि, त्यसपछि त फास्ट ट्र्याक गर्ने नियमहरू निलम्बन गरेर त्यो नै समस्याको जड हुन्छ। फास्ट ट्र्याकबाट आउने बित्तिकै अहिलेको संविधान घोषणाले हामीलाई आत्मघातमा पुर्याइदिएको पनि त्यही फास्ट ट्र्याकले। हिजो पहिलो संविधान सभामा पनि राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग डे 1 मा गठन गर्नुपर्ने, या त त्यसलाई चाहिँ लुकाइयो, होइन भने फास्ट ट्र्याकको कुरा गरियो। आखिर कति आत्मघाती भयो त? त्यस कारण यो नै यिनीहरूको चाहिँ सफलता असफलताका सूचकहरू हुन् र ती सूचकहरू चाहिँ त्यति सकारात्मक छैन। यी आफैले काम गर्न सकेनन् अथवा यिनलाई काम गर्न दिएन, दुईटा कोणबाट हेरौँ न। प्रतिपक्षले काम गर्न दिएन भन्ने ठाउँ खासै रहेन, अन्तर्राष्ट्रिय समुदायबाट हामीलाई सहयोग भएन भन्ने खालको प्रतिक्रिया आइराखेकै छ। समग्रतामा यी आफैले इच्छा शक्ति नभएर काम गर्न नसकेका हुन् कि समग्र परिस्थितिले काम गर्न नदिइराखेका हुन्? होइन, यो त उनीहरूले सहकार्यको संस्कृति हुनुपर्छ नि आफैसँग। तपाईँसँग मैले एउटा अन्तर्वार्ता सम्पादन गर्दा पनि आधी घन्टा त हामी बिचमा चाहिँ राम्रो सहकार्य हुनु पऱ्यो नि त।
उल्टो उल्टो हुँदै गयो भने त अन्तर्वार्ताको विषयवस्तु नै नआइकन हामी आधी घन्टा बिताउँछौँ। यसलाई सार्थक र परिणामदायी मान्ने हो भने त पहिला हाम्रो बिचमा सहकार्य हुनु पर्यो, एकअर्काको कुरालाई ध्यानपूर्वक सुन्नु पर्यो, त्यसपछि बिस्तारै जे कुराले त्यहाँ लिड गरिराखेको छ विषय त्यतितिर जान्छ भने चाहिँ उनीहरूले त्यहाँ अन्तर्राष्ट्रिय समुदायमा सहकार्य गर्नु पर्यो भने अन्तर्राष्ट्रिय समुदाय मैत्री हुनु पर्यो, उद्यमीहरूसँग सहकार्य चाहेको भने उद्यमी मैत्री हुनु पर्यो, नागरिक समाजसँग सहकार्य चाहेको भनेदेखि नागरिक मैत्री हुनु पर्यो, बौद्धिक समुदायसँग सहकार्य र अपेक्षा चाहेको भनेदेखि बौद्धिक समुदाय मैत्री हुनु पर्यो। बौद्धिकलाई भेट वैद्युलाई नै थला पारिदिन्छु भनेको छ, पत्रकारलाई भेट्यो पत्रकारकै बुम फ्याँकिदिएको छ, जागिरबाट निकालिदिएको छ, अनि कर्मचारी इत्यादिलाई प्रेरणा कसरी इमरान खानले कसरी सम्बोधन गर्छन् त त्यहाँ तिमीहरूका सम्पूर्ण कुराको पछाडि म छु, तर तिमीहरूले अहिलेको पाकिस्तानको अवस्थालाई बुझिदिनुपर्छ जो चाहिँ यस्तो छ भन्छन्। अनि यहाँ यिनीहरूले के भनेका छन् त हरेक कुरा राम्रो छ, अन्तर्राष्ट्रिय समुदाय नै चकित हुने गरी हामीले काम गरेका छौँ भनिराखेका छन्, मेलम्ची पनि बनिरहेको छैन, खाल्डाखुल्डी पनि बनिरहेको छैन, ठेकेदारले समयमा काम गर्दैन, केही पनि हुन सकिरहेको छैन। यही हो त अन्तर्राष्ट्रिय समुदाय चकित हुने गरेका यिनै हुन् सूचकहरू। त यो कुरामा त हामीलाई गाह्रो हुन्छ नि, अनि हामीले यो कुरामा गाह्रो मान्ने बित्तिकै थला पारिदिन्छु भनिहाल्छन्। अनि कसरी सहकार्य हुन्छ त? अनि मैत्री समुदाय यो धात्री समुदायको कुरा अहिले मैले सुनेको उद्यमी साथीहरूले भन्छन् गएको 50 वर्षमा दात्री निकाय सबैभन्दा विकसित भएको अवधि यो बनेको छ भन्छन्। व्यापार घाटा यो अवधिमा गएको यही अवधिमा 6 महिनामा जति व्यापार घाटाको आँकडा बढेर गएको छ त्योभन्दा धेरै प्रतिशत चाहिँ अहिले बढिरहेको छ। र लगानी मैत्री वातावरण अत्यन्त जोखिमपूर्ण भएर गइरहेको छ। तपाईँ एनसेलकै मात्रै एउटा कुरा गर्नुहोस् न, एनसेललाई जसरी यिनीहरूले ल्याए त्यसपछि जसरी लाभांश करमा यिनीहरूले खेलवाड गरे त्यसपछि अदालतले जे निर्णय भयो अनि कसले लगानी गर्छ यहाँ भन्नु त? ल कसैले 1000 विश्वास भएन खोइ त के आधारमा? प्रधानमन्त्री हिजो भनिरहनु भएको छ तिमीहरूको लगानीको पूर्ण ग्यारेन्टी यहाँ छ भनेर। अनि एनसेलको नेवानीमाथि चाहिँ सञ्चय कोषको लगानी छ, ब्याज सरकारले तिर्नुपर्ने स्थिति बनिरहेछ, अनि कसले लगानी गर्छ त नेवानीमाथि फेरि भोलि? त यो शैली जे भइराखेको छ यो राजनीतिक चस्मा लगाएर हेर्ने हो कि प्रशासनभित्रको समस्याका रूपमा हेर्ने हो? यसलाई पनि दुईटा पार्टहरू होला नि। हामीले 46 सालभन्दा यता समग्र नेपालको सबै सेक्टरमा कर्मचारी, अदालत, प्रशासन, संवैधानिक निकाय सबैतिर राजनीतिकरण व्याप्त गऱ्यौँ। अहिले त्यो राजनीतिक डङ्गुरबाट सामान्य अवस्थामा फर्किन नसक्दाको परिणाम हो कि? एकदमै होइन, यो राजनीतिसँग जोडिएको कुरा छैन। राजनीति आवरणमा अपराध गर्ने आपराधिक तत्त्वहरूको कुकर्मको यो परिणाम हो, यो राजनीतिको परिणाम होइन। राजनीति त सबै समस्याको जडबाट निकाल्ने, समस्याको दलदलबाट निकाल्ने विषय राजनीति हुन्छ नि त। राजनीतिलाई तपाईँले आफ्नो निजी फाइदाको लागि दुरुपयोग गर्नु पर्यो भने समस्याको सूत्रपात त्यहाँबाट हुन्छ। जस्तो अदालत राजनीतिक फाइदाको लागि अदालतलाई आफ्नो पन्जामा लिन खोजियो, प्रहरी आफ्नो राजनीतिक फाइदाको लागि प्रहरीलाई आफ्नो पन्जामा लिन खोजियो, कर्मचारी आफ्नो राजनीतिक फाइदाको लागि कर्मचारीलाई आफ्नो पार्ने प्रपञ्च गरियो। समस्या त्यहाँ छ नि। सिडिओ आफ्नै पार्टीको हुनुपर्ने, सिडिओले जे इसारा गर्छ माथिबाट त्यही काम गरिदिनु पर्ने, तल व्यापारलाई छोड्नु पर्यो भने छोडिदिनु पर्ने, थुन्नु पर्यो भने थुनिदिनु पर्ने। सिडिओको काम त्यो हो। सिडिओको काम त बृहत्तर सिंहदरबारको भूमिका जिल्ला जिल्लामा निर्वाह गराउनु हो उसको काम त। अनि कुन दलका को बैरीहरू छन् तीलाई ठिक लाउने काम सिडिओको हो। जस्तो अब कर फर्चुट आयो कि तपाईँ कुरा गर्नुहोस्, हाम्रो चुडामणि शर्माकै कुरा गर्नु न। यिनीहरूले आफ्नो फाइदाको लागि चुडामणिमाथि घोडा चढे, आखिर चुडामणिलाई कहाँ पुर्याइदियो त? यो राजनीतिको कुरा हो कि चुडामणिको आफै भ्रष्ट आचरणको कारण हो कि राजनीतिले चुडामणिलाई दुरुपयोग गरेको कुरा हो त? व्हाइट बडीको हकमा पनि यही हो। लोकमान सिंहकैमा जाउँ, लोकमान जाउँ। अब सुशीला कार्की कसरी चिरहन गरे त यिनीहरूले? अब अहिले जुन चोलेन्द्र शमशेर जाबार त्यहाँ पुगिराखेका छन्, 1-2 कदम यिनी अगाडि बढुन् त दौरा फुकालिदिन्छन् चोलेन्द्र शमशेरको यिनीहरूले। अब राजनीति समस्या कि न्यायालय समस्या कि को चाहिँ समस्या थियो? दीर्घकालमा हामीले हुर्काइराखेको समस्या हो नि यो त। अहिले 1 वर्षको कालखण्डको समीक्षा गर्दै होइन, त्यो त भनेकै छैन नि। यो त चाहिँ उत्तराधिकारमा अहिलेको सरकारले प्राप्त गरेको विरासत हो यो। तर योसँग के जिम्मेवारी थियो भनेदेखि यसलाई त दुई तिहाई थियो। अस्थायित्वको सरकार गिर्ने समस्या योसँग थिएन। उसले बोल्ड डिसिजनहरू गर्न सक्थ्यो। बोल्ड डिसिजन गर्ने बित्तिकै हामी जम्मै एकमुख लागेर त्यहाँ उभियो। जस्तो चोलेन्द्रले एउटा निर्णय गर्ने बित्तिकै एकजना मान्छेले पनि भएन भनेर ल भन्नुहोस् मलाई भन्यो। चोलेन्द्रलाई नै कसरी खेद्थे त यिनीहरू?
बाफ्रे यिनीहरूलाई चोलेन्द्रलाई यिनीहरूको विकल्प भएदेखि यिनीहरूले चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीश बनाउने थिएन यिनीहरूले। विकल्प भएन त्यहाँ 4 वर्ष 5 वर्ष 6 वर्ष कति वर्ष प्रधान न्यायाधीश सर्वोच्चको योग्यता पुगेन। त्यही त यो न्यायाधीश भइसकेको व्यक्ति चाहिन्छ भन्ने रहेछ त्यहाँ। दीपक राज जोशीलाई बोलीको बोको बनाइहाले। चोलेन्द्र त एक्लै भइदिए अनि बोलाएर यो गर्छौ कि गर्छौ नि तिमी भनेर गर्छु भन्ने पारेर अनि उनलाई प्रधान न्यायाधीश बनाए। अब यो राजनीति हो कि अमुक राजनीतिक दलको चाहिँ हथकण्डा हो कि अदालतको समस्या हो त यो हो। यहाँबाट समस्याहरू उत्पन्न भएर गएका छन्। अब यो समस्या चिर्न सकेन भने त हामीले जतिसुकै शक्तिशाली सरकारको कुरा गरे पनि जतिसुकै स्थिरता अथवा समृद्धिको कुरा गरे पनि त्यो तपाईँले भने जस्तै हावाको घर हो। हामी त्यही कुरा भनिदिन्थ्यौँ। त्यस कारणले प्रशस्त चाहिँ बेनिफिटहरू यो सरकारलाई थिए। गणितको समस्या थिएन, नेतृत्वको पनि समस्या थिएन। किनभने प्रचण्डले निर्वाध रूपमा चाहिँ केपी ओलीले वकालत गरिरहेको स्थिति छ अहिले आजका दिनसम्म। अब अरू दल त्यहाँभित्रका अरू नेताहरूलाई पनि आफ्नै प्रकारले वामदेवलाई ठेगान लगाइसकेको स्थिति छ। निष्कण्ठ छन् नि त केपी ओली त। अनि यो चाहिँ दात्री निकायलाई सुरेन्द्र केसीको टाउकामा हालिदिएर हुन्छ? यो उनीहरूभित्रको समस्या हो। यो शासकीय शैलीको समस्या हो। यो प्रतिबद्धताको अभावको समस्या हो। यो समग्रतामा यो चित्र हेर्दाखेरि चाहिँ के लाग्छ? नेपाली कङ्ग्रेसले भने जस्तै मुलुक अहिले समृद्धिको बाटोमा त गएन। हामीले प्राप्त गरेका सारा उपलब्धिहरू खोज्ने बाटोतर्फ मुलुक गइराखेको छ। यो सरकार साम्यवादी बाटोमा गयो, अधिनायकवादी बाटोमा गयो। मैले भनेको थिएँ नि चुनावमा, कम्युनिस्टहरूले चुनाव जित्यो भने रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन। बाबा आज त त्यही देख्नु भयो नि भनेर शेरबहादुर देउवाले भन्न थालेका छन्। त्यो बाटोतिर चाहिँ हामी गइराखेका हौँ। ल समृद्धिको बाटोका सम्भावनाहरू त जग बसालेका छौँ, गरौँला सरकारले भनिराखेका छ, त्यसैमा चित्त बुझाउँ। त्योभन्दा बाहेक अब शेरबहादुरले भनेको कुरामा तर्क रहेनछ भन्ने अवस्था हामीलाई भएन। त्यो चाहिँ सत्य हो। यो अधिनायकवादी बाटोतिर जान्छ भन्ने कुरा चाहिँ सत्यसँग मेल खाँदैन। जति नै कुरा गरे पनि यिनीहरूले छटपटाउने भनेको अर्को 4 वर्ष हो। 4 वर्षमा त्यत्रो अधिनायकवाद के आउँछ? यहाँ केही पनि आउँदैन। अनेक शासनहरू मान्छेले खप्छन्, हामीले पनि खपेकै हो। पञ्चायतभन्दा कडा थियो, धेरै कडा थियो सङ्कटकाल, खपेकै हो। खप्यौँ नि हामीले, घर घरमा हस्तक्षेप हुन्थ्यो, हामीले खप्यौँ। 4 वर्ष हामी अरू खपौँला। त्यसपछि त अनि के हुन्छ त यिनको अवस्था? त्यस कारण यो बाटो नै होइन, यो आरोपै ठिक छैन। यो यिनीहरूको शासकीय शैलीले उत्पन्न गरेको प्रतिक्रिया हो। यो अधिनायकवादसँग जोडिएको छैन। यो खालि यिनीहरू लहड हो। यो हजुर लहड होइन। यहाँ त के भयो भनेदेखि एउटा बेसलेस टक गर्ने प्रचलन छ नि त। यहाँ बेसलेस टक गरे जस्तो एउटा मिडियामा हिजो म बोलिरहेको थिएँ, अमुक मिडियालाई नाम लिएर अमुक देशको लगानीको यो मिडिया हो भनिरहेको थिएँ उनीहरूले। हिजो उनीहरूलाई लङ्गोटी कसेर साथ दिँदा त्योभन्दा प्रजातान्त्रिक मिडिया हाउसै अर्को थिएन। त्यो मिडियाले हामीलाई नै हालत बनाएर छोडिदिएको थियो। तर आज एन मौकामा त हामीले त्यो मिडियाको फेरि सपोर्ट गऱ्यौँ नि, किनभने कल्पित कुरा उनीहरू गर्दैछन्। त उनीहरूको चस्मा त्यस्तो छ। आफ्नो क्याम्पमा नआउने जति सबै या त प्रतिक्रियावादी होइन भने शत्रु। तपाईँहरू जस्ता बुद्धिजीवी पनि अलिकति पूर्वाग्रही भएर काम गर्न दिइराखेका छैनन्, मुसाको प्रवृत्ति देखाइराखेका छन् बुद्धिजीवीहरूले भनेर प्रधानमन्त्रीले कटाक्ष पटक पटक गरिराख्नु भएको छ। त्यो क्याटेगोरीमा पनि अलिकति तपाईँहरू पनि थोरै पूर्वाग्रही भएको हो कि होइन? त्यसमा क्याटेगोरिक हुनु पर्यो। हिजो त प्राध्यापक सङ्गठन थियो, शिक्षक सङ्गठन थियो, लयर एसोसिएसनहरू थियो, ती जम्मैले झन्डा उचाल्थे नि त हिजो। त्यो तरिकाको विरोधको पो अर्थ हुन्छ। सुरेन्द्र केसी एउटाले केही कुरा भन्यो भनेन भन्ने कुराको त्यत्रो बौद्धिक अर्थ हुन्छ र त्यहाँ? यो त मेरो एउटा निजी विश्लेषण, सुसूचित गराउने कुरामा जनतासँग उभिएको मात्रै हो नि। जनता जुन म बोलिरहेको छु त्यही भाषा बोल्छन् जनताले। अहिले जुन गीत सत्यको नजिक हो कि होइन भन्ने कुरा हो होइन, भनौँ न यही गीतको कुरा गरौँ न त। यो गीतलाई पनि यिनीहरूले त छोडेन नि त। लुट्न सके लुट। यो गीत त उसले बिचारा जनताको भाषा बोलेको हो नि त। इन्टायरली जनता त्यसरी नै बोल्छ नि त अहिले। उसलाई चाहिँ एउटा स्रष्टा हो, एउटा चाहिँ विधान अन्तर्गत ल्याएर चाहिँ उसले त्यसलाई प्रस्तुति गरिदियो। त्यसमा कति लाक्षणिकता होला, विधाधर्मिता कति होला, अभिव्यञ्जना कति होला नि। ती धर्मका परिपालनका सन्दर्भमा त्यो बुनोट भएको होला नि त। तर यिनीहरू त बोक्ला त त्यसलाई पनि लिएर हो। यो यिनीहरूको समस्या हो। सुन्नुपर्छ। ए हाम्रो दर्पण साहित्य त समाजको दर्पण हो भन्थे होइन हिजो यिनीहरू। यिनका समालोचकहरू थिए नि त यहाँ। फलानु पार्टीको समालोचक, तिलानु पार्टीको फलानु भन्थे होइन त। तिनले विश्लेषण गर्दा के भन्छन् त? माधव घिमिरेले कविता लेख्ने, अनि यिनीहरू सिंहावलोकन गरेर पिएचडी हुने होइन। माधव घिमिरे आफै हाँस्थे अरे। मैले त यो कुरा सोचेकै थिइनँ। सिंहावलोकन त टाढासम्म सोच्दो रहेछ भनेर गएर हाँस्थे अरे बुढो आकाशतिर हेरेर।
समालोचकले त अनेक जोडकोणबाट कुरालाई उठाउँछ त त्यसमा प्रयोग हुने शब्दका सन्दर्भमा अलिकति आपत्ति रह्यो। पछिल्लो पटक तपाईँले जोडिराखेको गीतको प्रसङ्ग, हुन त हामीले विगतमा 46 सालको प्रजातान्त्रिक आन्दोलनका कालखण्डमा उछालिएका नारा, 62-63 आन्दोलनमा उछालिएका नारा, त्योभन्दा पछाडि अथवा यो 52 सालको पेरिफेरीमा गिरिजाप्रसाद कोइराला लक्षित नाराहरू सम्झिने हो भने त अनि त्योभन्दा झनै विकरालपूर्ण शब्दहरू प्रयोग भए होलान्। तर अहिले चाहिँ अलिकति सरकार स्थिर रूपमा के काम गर्न खोजिराखेको थियो, जनतामा उत्साह जगाउनुको सट्टा जनतालाई निराश बनाउने, जनतालाई गैर कानुनी आय आर्जनका लागि आकर्षित गर्ने खालको एउटा अभिव्यक्ति भयो भनेर त्यहाँनिर अङ्कुश लाग्यो भनिएको छ। त्यसलाई त अनि शिष्ट तरिकाले प्रतिरोध गरे भयो नि त। यी मिडियाहरू, यी फोरमहरू त्यसो भने किन छन् त? लोकतन्त्रमा त बहुविचारलाई त शून्य धैर्यता त राख्नुपर्छ त। सत्ता स्वभावैले दमनकारी हुन्छ, प्रतिपक्षले पनि स्वभावैले त्यसलाई प्रतिकार गर्छ। लोकतन्त्रको चाहिँ मर्म र धर्म नै यही हो। यो कुरालाई त हामीले परिष्कार पो गरेर लैजानुपर्नेमा द्रुतसान गरेर दमन गर्ने, तपाईँ दमनको डन्डा देखाउने, तपाईँ त्यो मिल्दैन नि त। जस्तो हिजोकै कुरा त अहिले त सोसियल मिडियामा आइराखेको छ, क्याटेगोरिकल्ली ज्ञानेन्द्र र पारसलाई चाहिँ हत्यारा भनेको छ, क्याटेगोरिकल्ली। त्यो ठाउँमा यिनीहरूले यमराज मात्रै भनेको छ। प्रतीकात्मक हो नि त, बिम्ब पनि प्रयोग गर्न नपाउने, शासकको विरुद्धमा स्रष्टाले बिम्ब पनि प्रयोग गर्न नपाउने। चन्द्र शमशेरको पालामा मकैको खेती लेखियो, मकैको खेती शीर्षकै मकैको खेती, कृषि र मकैसँग एउटा उत्पादनसँग सम्बन्धित सामग्री हो त्यो। त्यसको भूमिकामा के लेखियो भनेदेखि मकैलाई राम्रोसँग जगडा गरेर नबचाउने हो भनेदेखि सेतो टाउके र कालो टाउकेले त्यसलाई बाटामा खाइदिने डर हुन्छ, घुनपुतै लाग्छ भन्ने सङ्केत गरेको बिचरा उसले। चम्चाको राणाको त चम्चा हुन्थ्यो नि, सिरी 6 हुन्थ्यो नि त त्यहाँ फेरि पण्डित गएर हजुर सक्यो बाहुनले त भनेर बिन्ती बिसार्यो। सायद त्यो टाउके भनेको कमान्डर इन चिफलाई भनेको, रातो टाउके भनेको श्री 3 प्रभुलाई भनेको, प्रभु भनिदिएपछि 9 वर्ष लगेर ठोस दियो। त्यही कुरा यहाँ दोहोरियो त। यो यमराज भनेको केपी नै हो, यो कुकुर भनेको केपी ओलीकै कार्यकर्ता हुन्, अनि राष्ट्रपतिले महँगो गाडी चढिनु भनेको विद्यालय नै भनेको भन्ने व्याख्या यहाँ तस्बिर देखाइएको छ, दृश्य देखाइएको छ। तस्बिरकै कुरा गर्दा चाहिँ तपाईँलाई म भन्छु 41 सालतिर सार्कको सम्मेलन भइरहेको थियो यहाँ। त्यति बेला नेपालमा चाहिँ लागु औषधको कारोबार हुन्छ भन्ने कुरामा नेपालको दरबार एकदमै बदनाम थियो। यो प्रकरण आउँदाखेरि राजा वीरेन्द्रको तस्बिरलाई चाहिँ फोकस गरेको थियो। मिडियामा यो प्रचलन छ त। यो आपत्तिजनक होला, मैले माने, अस्वीकार्य पनि होला, त्यो पनि मैले माने। तर लोकतान्त्रिक समाजमा चाहिँ पचाउन सक्नु पर्थ्यो भन्ने यहाँको यही मिडियामा तपाईँले कहाँसम्म देखायो भनेदेखि राष्ट्रपति जस्तो संवैधानिक पदलाई अमुक जन्तु बनाएर, प्रधानमन्त्री जस्तो कार्यकारी पदलाई अमुक मेल जनावर बनाएर त्यो माथि घोडा चढाइएको पनि यिनै आँखाले देखेको छ। त्यस्तो तुलनामा यहाँ त्यस्तो कुरा के छ ल मलाई भनिदिनु। त्यो भन्नेलाई त साँच्चै नै कारबाहीको दायरामा ल्याउनुपर्छ। प्रधानमन्त्री र राष्ट्रपतिलाई त्यस्तो आपत्तिजनक चित्रमा प्रस्तुत गर्न कसलाई छुट हुन्छ? कुन देशमा यस्तो छुट हुन्छ? प्रजातन्त्र भनेको नङ्गा नाच हो होइन नि। तर हामी कहाँ चाहिँ संविधानले के व्यवस्था गर्यो भनेदेखि भूअखण्डता, धार्मिक सहिष्णुता र सामाजिक सद्भाव चाहिँ बिथोलिनमा चाहिँ अभिव्यक्ति छुट हामीलाई छैन। यो दायराभित्र रहेर हामीलाई अभिव्यक्ति छुट चाहिँ छ। यसमा के भूअखण्डता र सामाजिक सद्भाव खलबलियो ल भन्नु मलाई। समाजलाई भ्रष्ट बनाउने आशयबाट गीत आयो होइन। भ्रष्ट समाज लुट, राज्यलाई जति लुटे पनि लुट, सके जति लुट, त्यो त व्यङ्ग्यात्मक हो नि त। त्यो त थपकै लुट भनेको होइन नि। यहाँ यस्तो यस्तो छ र हामी यो खप्नको लागि अभिशप्त छौँ भन्ने तर्क हो नि त त्यसको। स्पष्टीकरणको मौका पनि दिएन कलाकारलाई, सम्पूर्ण कुरा दिनु पर्यो। अब यहाँ त के भने आपत्तिजनक भाषामा चाहिँ धम्क्याउने काम भयो। ल भनौँ न, भोलि यही कुरा गर्ला, यही पार्टी जो प्रतिपक्षमा जाला, अनि यही कुरा कुनै अर्कोले गर्यो भने कस्तो लाग्छ त मान्छेलाई? प्रजातन्त्र भनेको त आफूले पनि त्यो स्थिति बेहोर्नुपर्छ भन्ने कुराको हेक्का राखेर गर्ने प्रणाली हो नि त प्रजातन्त्र भनेको। जस्तो भोलि चाहिँ एउटा नजिर बन्ला हाउसमा, त्यो नजिर भोलि अर्कोले हिजो तिम्रो पालामा यो भएको थियो भन्ने नजिर देखाएर जबरजस्ती गरेर हुन्छ? भयो त। अस्ति चिकित्सा शास्त्र विधेयक पास गर्ने सन्दर्भमा दमननाथ ढुङ्गानाले गर्न हुने, रामचन्द्र पौडेलले गर्न हुने, हामीले गर्न नहुने। बस
भयो कि भयो नि त? सुभाष नेमाङले गरेका थिए। अनि पास भयो त। अब यहाँ त यहाँसम्म भनिएको छ कि बसेकै ठाउँबाट मन्त्रीले चाहिँ विधेयक पाठ गर्न सक्छ पनि भनिएको छ। भोलि त्यस्तै अर्कोले गर्यो भने के हुन्छ त? हामीले यहाँसम्म देख्यौँ मन्त्रीलाई चाहिँ, अर्थमन्त्रीलाई चाहिँ ब्रिफकेस कोसेर टाउकोमा हानिएको छ, हाम्रो आँखाले देखेका छौँ। त्योसम्म गर्नेले कसरी योसम्म गर्न सकेको त? अनि भोलि अर्कोले हो, यो चाहिँ के भने परिष्कार गर्नुपर्ने विषय हो र यस्तो खाली ठाउँ हामीले छोड्नु हुँदैन। सत्तामा रहेका व्यक्तिहरूले म सत्ताभन्दा बाहिर भोलिका दिनमा रहन्न भन्ने आशयबाट व्याख्या गर्यो, बुझ्यो। उनी यो गैर जिम्मेवारी, अब यो प्रजातन्त्र भनेको चाहिँ तीनटा कुरामा हुन्छन् भन्ने छ नि, जवाबदेहिता, पारदर्शिता र चाहिँ योग्यता क्रम, यो तीनटा कुरा प्रजातन्त्र हुन्छ भन्ने छ। अब अमुक जस्तो अहिले चाहिँ स्पिकरमाथि ठुल्ठुलो आरोपहरू आयो नि त, नाङ्गो ढङ्गले पार्टीको कार्यकर्ताको रूपमा प्रधानमन्त्रीले दिएको निर्देशनअनुसार काम गर्यो भन्ने कुरा आएको छ। स्पिकरमाथि ठुलो आरोप पनि यो, यदि लोकतन्त्र मान्ने हो भने। लोकतन्त्रमा आरोप वर्जित हुँदैन। आरोप लागिसकेपछि त्यसको स्पष्टीकरण दिनै पर्छ। दिन सकिएन भने छुट्टी लिनुपर्छ। त्यो नै लोकतन्त्र हो। जबरजस्ती गर्ने भनेको त अधिनायकवादी प्रणाली भनेको त त्यो हो नि त। ती खालका परिघटनाहरू हामी तारन्तर्य यहाँ देखिराखेका छौँ। यसले गर्दा प्रणाली परिष्कृत भएर जाँदैन। अब ब्युरोक्रेसीमा यही कुरा छ, न्यायालयमा यही कुरा छ। अब अहिलेको जुन न्याय प्रणाली, यिनीहरूले नै निर्माण गरेको न्याय प्रणाली होइन। सुशीला कार्कीलाई यिनीहरूले नै ल्याएको होइन, चोलेन्द्र शमशेरलाई यिनीहरूले नै ल्याएको होइन, दीपक राज जोशीलाई यिनीहरूले नै ल्याएको होइन। अब अहिले उनको प्रमाणपत्र नक्कली भनिएको छ। अब हुँदा हुँदा अख्तियारमा यो चिज पुग्यो, 78 लाखको घोटालाको कुरा आयो। अब के हुन्छ त? त्यो कुरा यो गीतमा आएको छ। लुट कान्छा लुट भनेको त्यो हो। भएको छैन त त्यो कुरा। व्हाइट बडीमा त्यो कुरा भएन, आइललिङ्गमा त्यो कुरा भएन, 4Gमा त्यो कुरा भएन। अनि लुट कान्छा लुट होइन त त्यो? के हो त त्यो? हो यो कुरालाई किन साहित्यले सङ्केत गर्यो। साहित्य समाजको दर्पण भन्ने छ। अन्त दर्पण देखाइदियो त उसले। म हिजो चाहिँ भोटाइटी जाँदै थिएँ, पुलमा चढेँ। म एकजना वृद्ध महिला उक्लिएर लामो सुस्केर फेलिन्। हेर रानी पोखरीको हालत भनिन्। अहिलेको वास्तविकता यही हो नि। रानी पोखरी त हाम्रो राष्ट्रिय धरोहर हो नि। त्यसलाई तोड्नेले त्यो तोड्नुभन्दा अगाडि त्यसको हात तोडिदिनु पर्थ्यो। इनफ्याक्ट त्यसरी हात हाल्ने प्राकृतिक सम्पदामाथि। ठिक छ, उसलाई त्यो गर्नु छ भने पहिला विकल्प तयार गर्नु पर्दैन, अनि पो हात हाल्नुपर्छ। त्यहाँ माछा थिए 12 क्विन्टल। त्यही माछा खानको लागि यिनीहरूले यस्तो गरेको। 1 क्विन्टल माछा खानको लागि राष्ट्रको धरोहरमाथि हात हाल्ने हो। अनि त्यो मैले भने अब मलाई नि निश्चित गर्ने त। समाजको चित्र। अब जस्तो यो समाजको यो चरित्र चाहिँ मैले प्रसङ्गमा सङ्घीयताको 1 वर्ष पनि जोड्न खोजिराखेका थिएँ। प्रदेशमा चाहिँ हामीले के पठायौँ 1 वर्षको बिचमा? जुन चरित्रबाट हामी अहिले गुज्रिराखेका छौँ केन्द्रमा। अब प्रदेशमा चाहिँ एउटा खाका बनाउने, अब मुख्य सचिव पठाउने काम त त्यहाँ भयो होइन। अब हिजो मैले प्रदेश नम्बर 1 को मुख्य सचिवको प्रतिक्रिया हेरिरहेको थिएँ। 12,000 कर्मचारीहरू चाहिँ विदेशमा सङ्घीयता र समानुपातिक प्रणालीबारे शिक्षा लिन भनेर गएका छन् यहाँबाट। जम्मा 12,000। ती 12,000 मध्ये 1 जना पनि अहिले सरकारलाई उपलब्ध छैन भन्छन्। 2/3 यिनलाई नथी लाएर काम लगाउनु पर्ने नि। राज्यको ढुकुटी खाएर पढ्न लान जाने, ज्ञान लिन जाने, एक्सपोजर कमाउने, राज्यलाई चाहिएका बेला चाहिँ अनुपस्थित हुने भनेपछि कत्रो डकैती छ त यहाँभित्र। डकैती भने नि त मैले। अब यसलाई पनि निषेध गर्ने। डाका भन्यो सुरेन्द्र केसीले भनेर फेरि विज्ञप्ति निकालिदिने। तर शैली त डकैती हो नि। राज्यको ढुकुटीबाट पढ्न जाने, अनि त्यो ढुकुटीबाट बनाएको डिग्री चाहिँ राज्यको पक्षमा नजाने भने डकैती होइन त्यो? स्वास्थ्य उपचारको नाममा यही भएको छ, अरू नाममा यही भएको छ। अनि त्यो भनियो भनेदेखि कसरी चाहिँ त्यो सिमाना बाहिर भयो त? यसकारणले जे नाममा कर्मचारीले तालिम लिएका छन् ती कर्मचारी पनि त्यहाँ पुगिरहेका छन्। अहिले म सुन्दैछु प्रादेशिक रूपमा नै त्यहाँ चाहिने कर्मचारीहरूको लोकसेवा त्यो गर्ने भन्ने म सुन्दैछु। यो कुरा त डे 1 मा पो सोच्ने हो त, अहिले आएर सोच्ने हो यो कुरा। समायोजन प्रक्रियामा कर्मचारीले अटेर गरिसके पछाडि विकल्प के त हामीसँग? कर्मचारी मान्दैनन्। पाइन्छ त त्यस्तो भने नि।
तपाईँ यो संस्थामा काम गर्नुहुन्छ, तपाईँलाई चाहिँदाखेरि त्यही कर्मचारी लौ राजनीति गर, जो सडकमा सरकार ढाल्नु पर्यो, सरकारको विरुद्धमा पेन डाउन गर भनेर तपाईँ उक्साउने, अनि आजका दिनमा त्यही कर्मचारीहरूले अब तिमीहरू अनुकूल भयो राजनीति नगर भने ठाउँमा जाऊ भनेर मान्छ नि त कर्मचारीले। त्यो त ल्याएको त तपाईँहरूले हो। त्यसमा दुई मत भएन। त्यो त शिक्षा मन्त्रीले बारम्बार राजनीति गर्न जागिरबाट निकाल्छु भनिरहेछ। उहाँ आफै शिक्षकहरूको बिचमा गरेको राजनीतिले त्यहाँ पुग्नुभएको छ। पृष्ठभूमि त त्यही हो। थोरै नैतिक एउटा जवाफदेहिता पनि नेताहरूले बियर गरेको पाइएन नि त। उहाँ आफै त शिक्षक होइन, तर यिनीहरू नै हुन् शिक्षकभित्र र राजनीति गर्नुपर्छ। प्रारम्भिक कमिटीको 3 क्लासको बच्चाले पनि अखिलको चाहिँ कमिटी अध्यक्ष हजुर मेम्बरसिप लिनुपर्छ भनेर सिकाउने त यिनीहरू नै हुन् नि। हिजो त्यसरी कार्यकर्ता दीक्षित गर्ने, त्यही आज जब चाहिँ नीति निर्णयको तहमा पुगेको छ, खबरदार राजनीति गर्ला भने चाहिँ अनैतिकता भएन यो। अब यो यसलाई पनि के गर्ने, यो पनि अनैतिकता भन्ने भनिएको छ, यो पनि आपत्ति फेरि विज्ञप्ति निकाल्ने, सहनु पर्यो नि, सुन्नु पर्यो। ए हाम्रो चित्रण त यो रहेछ। अब यहाँबाट आफूले, मलाई एउटा कार्लमार्क्सको दृष्टान्त म तपाईँलाई दिन्छु। कार्लमार्क्सले कम्युनिस्ट घोषणापत्र जारी गरेपछि 1848 को कुरा थियो युरोपमा। यो उनले के भने यी कारणले कम्युनिजमको विकल्प छैन भने त्यहाँका अर्थशास्त्रीहरूको बिचमा यसलाई छलफलमा ल्याइयो। यस्तो भन्यो बुढोले, अब के गर्ने त भनेपछि यसले जे कल्पना गरेको छ यो प्रणालीभित्र हामी यी प्रादुर्भाव गर्दैनौँ, सिद्धि गर्ने भनेपछि वेलफेयर स्टेटको स्किम त्यहीँबाट आएको हो। कमजोर वर्गलाई सुविधा दिनुपर्छ भन्ने कुरा त्यहीँबाट आएको हो। कार्लमार्क्सले भनेको थियो कम्युनिजम नआइकन छोड्दैन। त्यो युरोपमा आउँछ, युरोपको पनि लन्डनबाट युकेबाट चाहिँ यो आउँछ भनेको। यस्तो किसिमले त्यो व्यवस्थालाई उनीहरूले चाहिँ निषेध गरिदिए। जिन्दगीमा संसारमा कहीँ कम्युनिजम आउला, तर युकेमा आएन। यो तरिकाले पो मान्छेले प्रतिरोध गर्ने। कार्लमार्क्सलाई तँलाई भनेर तेरो दारी डढाइदिन्छौँ भनेर डढाइदिएको भए समस्याको समाधान हुन्थ्यो त। त्यसकारण केपी ओली सरकारकै विरोधकै आलोचनाकै कुरा ल मानौँ। आलोचनालाई मैले एउटा सोसियल मिडियामा बडा राम्रो मैले एउटा स्ट्याटस देखेँ। केपी ओली भाषणद्वारा फुर्ती होइन कि व्यवहारद्वारा आफ्नो काम सिद्ध गरिदेऊ न भनिदिइरहेछ। कति राम्रो आयो त। यो कुरालाई शिक्षाको रूपमा लिनु पर्दैन हो त। पानी जहाजको कुरा गरेँ, उत्तर खोल्ने मैले कुरा गरेँ, रेलको कुरा गरेँ, किन हल्ला गर्नु पर्यो? सरर गरे भएन। खाल्डाखुल्लीको कुरा आयो, सुनकाण्डको कुरा आयो, सिन्डिकेटको कुरा आयो, किन त्यो हल्ला गर्नु पर्यो? थपकन नीति बनाउनु, ल तपाईँहरू यो सिन्डिकेट प्रणालीलाई रिजल्ट दिनु, जनताले आफै थाहा पाइहाल्छ। जस्तो अहिले मैले 37 वर्ष युनिभर्सिटीमा पढाएँ, कुनै दिन म सिटमा बसेर किर्तिपुरको सर्भिसमा मैले सेवा गरिनँ, मरेर विद्यार्थीहरूको बिचमा गुजुल्टिएर। तर त्यो स्थिति अब अहिले छतमा चढ्ने भइराखेको छ। स्थिति त्यो छ। अनि मैले सुधार गरेँ, फलानु गरेँ, 2 तिहाईको हुँ भन्यो भने मान्छे हाँस्दैन। अनि यो कुरा भन्यो भने विज्ञप्ति जारी गर्ने हो र होइन नि। ए जनताले यसरी हेरेको रहेछ भनेपछि हामीले आफूलाई यहाँबाट सुधार्नु पर्ने रहेछ भन्यो भने त त्यस्ता जाबा गीत कसले सुन्छ? कति गीत 1 लाख गीत रचिएका होला नेपालमा, यही गीतको चाहिँ चर्चा किन भयो? यिनीहरूले नै चर्चामा ल्याइदिएका हुन् नि त। हो, यो काम हामीले गर्नु हुँदैन। अन्त्यमा अब समग्रतामा व्यक्तिगत रूपमा चाहिँ तपाईँले आजका दिनसम्म 1 वर्षको अवधिमा स्वयं केपी शर्मा ओलीको इच्छा शक्तिलाई कसरी व्याख्या गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? होइन, केपी ओलीको इच्छा शक्ति ठिक हो, तर उनका सहकर्मीहरू गतिला भएनन्। होइन, केपी ओलीकै भावभङ्गी, शील स्वभाव र शैली नै मैले उनीसँग आबद्ध मान्छे, पदाधिकारी, कार्यकर्ताहरूले अभिव्यक्ति गर्ने। हिजो पनि म युवा सङ्घको अध्यक्षसँग एउटा कार्यक्रममा थिएँ। उनको भावभङ्गी, अभिव्यक्ति, उत्तेजना, शब्दावली ठ्याक्कै केपी ओलीसँग मिल्थ्यो, ठ्याक्कै। त्यसकारण यी केटाकेटीहरूलाई दोषभागी बनाएर केपी ओलीलाई उन्मुक्त दिने कार्यकर्ताहरूको शैली हो यो। वास्तवमा केपी ओलीकै संस्कृतिलाई, जस्तो सूचना मन्त्रीकै भन्नुहोस् न, उनको भावभङ्गी, उनका शब्दावली चयन गर्ने तरिका र उनको बडी ल्याङ्ग्वेज ठ्याक्कै केपी ओलीको जस्तो छ। अरू सबैको पनि त्यही छ। त्यसकारण यो इन्टायरली केपी ओलीले रिजल्ट दिन नसकेको कुराको द्योतक हो। उनले यो कुरालाई रियलाइज गर्ने हो र कसरी रिजल्ट दिन्छ भनेर मलाई सोध्ने भने यसको व्यवस्थापन म गरिदिन्छु विथ ग्यारेन्टी। त्यो म गरिदिन्छु र 1 वर्षमा म रिजल्ट देखाइदिन्छु। म किन हुँदैन? भएन भने देशवासीसँग भन्नुपर्छ, बाबु यो जस्तो बाबुरामले भनेको थियो नि, विदेशीसँग हाम्रो साँचो रहेछ, केही पनि हुन सक्दैन भने नि त। प्रचण्डले बानेश्वर चोकमा उभिएर भने पहिला भागे उसँग हामी तयार छौँ त भने मात्रै। त्योभन्दा पहिला त भागे हो नि, होइन? किनभने आत्मघाती भयो नि त त्यो। ग्राउन्ड रियालिटी के हो भने नेपालको सत्ता मै प्रधानमन्त्री भयो भने पनि तत्काल रिजल्ट दिन सकिँदैन। यही नै ग्राउन्ड रियालिटी हो हाम्रो। यति बुझिदिने हो भनेदेखि नेपाली सत्ता समस्या हुँदैन। यो नबुझेपछि
नेपाली सत्ता समस्यामा पर्न थाल्छ। अहिले केपी ओलीलाई भएको चाहिँ त्यो हो। हुन्छ, समय र संवादको लागि धन्यवाद। हवस्, धन्यवाद। प्राध्यापक डाक्टर सुरेन्द्र केसी, समग्रमा केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 1 वर्षको अवधिमा सरकार कति सफल कति असफल, पछिल्लो पटक आएको पशुपति शर्माको गीत, जुन गीतलाई लिएर अहिले धेरै चर्चा भइराखेको छ, बहस भइराखेको छ, लुट कान्छा लुट, विशेष गरी अहिलेको सरकारमा रहेका मन्त्रीहरूको चरित्र, राज्य संयन्त्रमा देखिएको चरित्र र चित्रलाई इङ्गित गर्दै गाइएको यो गीतको सन्दर्भमा सरकारले देखाएको व्यवहारको पनि कटाक्ष गर्यौँ हामीले। समग्रतामा साहित्यकारले साहित्य सृजना पस्किन पाउनुपर्छ, त्यो समाजको बिम्ब पनि हो। तर यस्ता बिम्बमाथि अङ्कुश लगाइँदा सरकारमाथि तानाशाही बनेको आक्षेप लाग्छ, जुन आक्षेपबाट यो सरकार अहिले गुज्रिराखेको छ। समग्रमा 1 वर्षीय कार्यकाल गुमराहकमै बितेको, परिणाम दिन नसकेको, जनताको मागहरू सम्बोधन गर्न नसकेको, जनताका बीचमा गरेको प्रतिबद्धता पुरा गर्न आफै चुकेको भन्ने आक्षेपका बीचबाट गुज्रिराखेको यो सरकारले काम गर्न सक्ला कि नसक्ला, अथवा सरकारले आजका दिनसम्म के देखायो, यही प्रश्नमा बढी केन्द्रित रहेर संवाद गरौँ। समय अनि संवादका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।